स्थानीय तहको निर्वाचन आज र भोलि उम्मेदवारी दर्ता गर्न निर्वाचन आयोगको अपिल। सत्ता गठबन्धनको मध्यरातसम्मको बैठक। चुनावी तालमेलबारे आज साँझसम्म टुङ्गो लगाउने। 50% पालिकामा तालमेलको सहमति भएको गठबन्धनको निष्कर्ष। गठबन्धनलाई निर्वाचन कानुनले नचिन्ने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको भनाई। पोखरामा कुकुर मारेको आरोपमा एकजना पक्राउ। चन्द्रगिरी नगरपालिकाले बाँड्न लागेको साडी प्रहरीद्वारा बरामद। 6 महानगरको मतपत्र उम्मेदवारी पछि मात्र छापिने गठबन्धन शब्द आयोगको कानुनमा नभएको प्रमुख आयुक्त थपलियाको भनाई। गौतम बुद्ध विमानस्थलमा जजिरा एयरले पहिलो अन्तर्राष्ट्रिय उडान भर्ने। स्थानीय तह निर्वाचनमा 1,68,000 सुरक्षाकर्मी परिचालन हुने। केजिएफसँग भिडेको एमेर हजुर 4को एक साताको ग्रस कलेक्सन 4 करोड रुपियाँ। हिजो नेपालमा थप 18 जनामा कोरोना पुष्टि, 17 संक्रमित निको भए। वैशाखकै गर्मीले मध्यतराईको जनजीवन प्रभावित। भारतमा फेरि बढ्न थाल्यो कोरोना संक्रमण। पूर्ण मात्रा खोप लगाएको 3 महिना पुरा भएपछि बुस्टर खोप लगाउन मिल्ने। काठमाडौँ महानगरपालिकाको मेयरमा एमालेद्वारा केशव स्थापित र उपमेयरमा स्वतन्त्र उम्मेद्वार उठ्ने भनिएकी सुनिता डङ्गोललाई उठाउने। एमालेका तर्फबाट पोखराको मेयरमा दीपक पौडेलले उम्मेदवारी दिने। 4 महानगरपालिकामा राप्रपाको उम्मेद्वार टुङ्गिए। वीरगञ्जमा पत्रकार गिरीश गिरी। नेकपा एकीकृत समाजवादीका तर्फबाट पोखराका मेयरका लागि धनराज आचार्य उम्मेद्वार बन्ने। नेपाल वायु सेवा निगमद्वारा साउदी अरबियाको रियादमा सिधा उडान सुरु। आजदेखि देशभर विकास निर्माणका काम ठप्प पार्ने ठेकदारहरूको घोषणा। किपको चियान गृहमा 1020 शव राखिएको युक्रेनी राष्ट्रपतिको भनाई। अमेरिकी राष्ट्रपति जो बाइडेनले गरे युक्रेनी सेनाको प्रशंसा। अमेरिकाले युक्रेनलाई थप हतियार पठाउने। अफगान मस्जिद विस्फोट, मृत्यु हुनेको संख्या 34 पुग्यो, 80 भन्दा बढी घाइते। र इन्डियन प्रिमियर लिग आइपिएलमा बेङ्गलोरको लज्जास्पद ब्याटिङ। सनराइजर हैदराबाद 8 विकेटले विजयी। नमस्कार, इन्स्टा नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ उपस्थित भइसकेका छौँ। आजको समाचार सुरुवात गरौँ स्थानीय तह निर्वाचन अन्तर्गत उम्मेदवारी दर्ताको प्रसङ्गबाट। निर्वाचन आयोगले आज र भोलि स्थानीय तह निर्वाचनमा उम्मेदवारी दर्ता गर्न राजनीतिक दल र सरकारवाला निकायलाई अपिल गरेको छ। निर्वाचन आयोगले शनिबार गरेको नियमित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले वैशाख 11 र 12 गते बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म, वैशाख 30 गतेदेखि हुने स्थानीय तह निर्वाचनका लागि सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेदवारी दर्ता गर्न आग्रह गर्नुभएको छ। आयोगले निर्वाचनमा योग्यता पुगेका सबै मतदातालाई रुचाएको पदमा उम्मेदवारी दिन सक्ने वातावरण बनाइदिन पूर्ण राजनीतिक दल तथा सरकारवालालाई आग्रह गरेको छ। उम्मेदवारी मनोनयनमा चाप पर्न नदिन 2 दिन उम्मेदवार मनोनयनका लागि समय दिएको पनि आयोगले स्पष्ट पारेको छ। आयोगका प्रवक्ता पौडेलले 2074 सालको स्थानीय तह निर्वाचनमा एकै दिन मनोनयन गर्दा अत्याधिक चाप देखिएकाले त्यसो हुन नदिन यो पटक 2 दिनको समय दिनु परेको बताउनु भएको छ। सत्ता गठबन्धनले आज बेलुकासम्म मात्रै कहाँ चुनावी तालमेल गर्ने र कहाँ नगर्ने भन्नेबारे निर्णय लिने भएको छ। गठबन्धनमा रहेका नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाले स्थानीय तहको निर्वाचनमा देशभर चुनावी तालमेल गर्ने निर्णय गरेका छन् भने महानगर र उपमहानगरपालिकामा केन्द्रबाट तालमेल गरिसकेका छन्। अब अन्तिम समयसम्म यदि तल्ला तहले तालमेलको निर्णय गर्न नसके वा सहमति जुटाउन नसके केन्द्रबाट हस्तक्षेप गरेर भए पनि त्यस्ता ठाउँको विषयमा निर्णय लिने नेताहरूको तयारी छ। चुनावी तालमेलको देशभरको अवस्थाबारे समीक्षा गर्न शनिबार साँझ प्रधानमन्त्री शेरबहादुर देउवाको निवासमा भएको गठबन्धनको बैठकमा नेताहरूले आइतबार बेलुकासम्म त्यसबारे निष्कर्षमा पुग्ने सहमति गरेका हुन्। बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तल्ला तहमा तालमेल हुन नसकेको ठाउँमा केन्द्रबाटै हस्तक्षेप गरेर भए पनि निर्णय लिनुपर्ने प्रस्ताव गर्नुभएको थियो। तर कङ्ग्रेस र माओवादी केन्द्रका नेताले भने तल्लो तहको निर्णयको आधारमा केन्द्रले निर्णय लिनुपर्ने बताएका थिए। महानगर र उपमहानगरमै स्थानीय भावना विपरीत निर्णय गरेको भन्दै कङ्ग्रेस, माओवादी र जसपाका नेता कार्यकर्ताले विरोध गरिरहेका छन्।
नेपालले मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC अनुमोदन गरेकोमा अमेरिकी सांसदहरूले आभार प्रकट गरेका छन्। काठमाडौँ आइपुगेका अमेरिकी सांसदहरूले MCC अनुमोदनले नेपालको विकासमा सहयोग पुग्ने बताएका छन्। नेपाल अमेरिका संसदीय मैत्री समूहले शनिबार राजधानीमा अन्तर्क्रिया राखेको थियो। उक्त अन्तर्क्रियामा अमेरिकी सांसदहरूले नेपालको समृद्धि, जनजीवन र समावेशी विकासमा निरन्तर सहयोग गर्न अमेरिका प्रतिबद्ध रहेको बताएका छन्। नेपालका तर्फबाट सहभागी सांसदहरूले पनि MCCले पूर्वाधार विकास, पर्यटन क्षेत्रको विकास, नवीकरणीय ऊर्जा लगायतमा सहयोग पुगेको बताएको कांग्रेस नेता तथा सांसद डाक्टर मिनेन्द्र रिजालले जानकारी दिनुभयो। सत्ता गठबन्धनले करिब 50% स्थानीय तहमा 5 दल बीच चुनावी तालमेल गर्ने सहमति बनेको निष्कर्ष निकालेको छ। गठबन्धनको चुनाव तयारी परिचालन तथा अनुगमन समितिले शनिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकमा प्रस्तुत गरेको तथ्याङ्क अनुसार अहिलेसम्म 553 स्थानीय तहमध्ये करिब 50% स्थानीय तहमा दलका स्थानीय नेता कार्यकर्ता बीच चुनावी तालमेल गर्ने सहमति बनेको छ। बाँकी स्थानीय तहमा चुनावी तालमेलका लागि छलफल चलिरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका स्वकीय सचिव रमेश मल्लले देशभरका 753 स्थानीय तहमध्ये आधाको हाराहारीमा चुनावी तालमेल गर्ने निर्णय भइसकेको निष्कर्षमा पुगेको जानकारी दिनुभएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले दलको चिन्ह लिएर निर्वाचित हुने जनप्रतिनिधिहरू सोही दलको हुने बताएका छन्। शनिबार सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफ दिने क्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले दलको चिन्ह लिएर निर्वाचित भएकाहरू सोही दलको जनप्रतिनिधि हुने बताउनु भएको हो। तर स्वतन्त्र चिन्ह लिएर उम्मेद्वार भएकाहरू निर्वाचित भए भने उनीहरू स्वतन्त्र जनप्रतिनिधि हुने कानुनी व्यवस्था रहेको छ। पोखरामा कुकुर मारेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पोखरा महानगरपालिका 19 बस्ने 23 वर्षीय सुदीप परियारलाई पक्राउ गरेको छ। उनलाई प्रहरीले बिहिबार पक्राउ गरेको हो। पोखरा 16 जोगीमडी मार्गस्थित सार्वजनिक स्थानमा परियारले कुकुरको घाँटीमा प्लास्टिकको डोरी पासो बाँधेर रुखमा झुन्डाएर मारेको आरोप छ। यसलाई फेरि सुन्नुहोला। झुन्डाएर मारेपछि सेती नदीको खोजमा फालेको त्यसको भिडियो समेत बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेको कार्यालयले जनाएको छ। अनुसन्धान गर्दा उनको मोबाइल तथा उनको फेसबुकमा समेत उक्त भिडियो पाएको प्रहरीले जनाएको छ। अहिले किन मारेको हो भन्ने खुलेको छैन। हामीले बयान लिएका छैनौँ। कास्कीका प्रहरी नायब प्रेक्षक सुन्दर तिवारीले भने सामाजिक सञ्जालमा उनले आफैले भिडियो हालेका थिए। हामीले देखेपछि अनुसन्धान गरेर पक्राउ गरेका हौँ। प्रहरीले चन्द्रगिरी नगरपालिकाले स्थानीय महिलाहरूलाई वितरण गर्न लागेको साडी बरामद गरेको छ। निर्वाचनको आचार संहिता विपरीत स्थानीय महिलाहरूलाई वितरण गर्न भनी नगरपालिकाको वडा नम्बर 8 कार्यालयले खरिद गरेको 110 थान साडी प्रहरीले बरामद गरेको छ। स्थानीय निर्वाचन अधिकृतको कार्यालय चन्द्रगिरी नगरपालिका बलम्बुबाट निर्वाचन आचार संहिता विपरीत स्थानीय महिलाहरूलाई साडी वितरण गर्न लागिएको भन्ने सूचना आएपछि प्रहरी प्रभाग बलम्बुबाट संयुक्त रूपमा खटिएको टोलीले चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 को वडा कार्यालय भवनबाट वितरण गर्न तयारी अवस्थामा राखिएको साडी बरामद गरेको हो। उक्त घटनाको सम्बन्धमा प्रहरी विरुद्ध थानकुटबाट थप अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। वडा कार्यालयले महिलालाई साडी वितरण गर्न लागेको सूचना शनिबार बिहानैदेखि सामाजिक सञ्जालमा भाइरल भएको थियो। स्थानीय तह निर्वाचन अन्तर्गत 6वटा महानगरपालिकामा उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित भइसकेपछि मात्र मतपत्र छापिने भएको छ। आयोगमा शनिबार गरिएको पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचनको पूर्ण निर्णय बताउनु भएको छ, जसका अनुसार 6वटा महानगरको मतपत्र उम्मेद्वारको अन्तिम सूची प्रकाशित भइसकेपछि मात्र छापिनेछ। यसो हुँदा राष्ट्रिय दलहरूले समेत जुन जुन पदमा उम्मेदवारी दिन्छन् त्यहाँ चुनावी चिन्ह रहनेछ। उम्मेदवारी नरहेको पदमा चुनाव चिन्ह नै छैन। नेपालको सुरक्षा संयन्त्र यही वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनलाई धाँधली र भयरहित तवरमा सम्पन्न गराउनका लागि आवश्यक सुरक्षा रणनीतिका साथ कार्यक्षेत्रमा होमिएको छ। सुरक्षा टोलीले अहिले मतदान स्थल र केन्द्रको सूचना सङ्कलन, रेखी तथा स्थलगत निरीक्षणको काम गरिरहेको छ भने निर्वाचन गतिविधि सुरु भएको क्षेत्रमा अनावश्यक सुरक्षा प्रदान गर्न प्रहरी खटाउनु परेको छ। निर्वाचन सुरक्षाको पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र र तेस्रो घेरामा नेपाली सेना रहनेछ। इन्डियन आइडल 2021 विजेता पवनदीप राजन नेपाल आइपुगेका छन्।
यही वैशाख 11 गते अर्थात् आज लर्ड्स अफ ड्रिङ्क्समा आफ्नो विशेष साङ्गीतिक प्रस्तुति प्रस्तुत गर्नका लागि पवनदीप काठमाडौँ आइपुगेका हुन्। शनिबार काठमाडौँ आइपुगेका गायक पवनदीपले सञ्चारकर्मीसँग कुराकानी गर्दै कार्यक्रममा बलिउड गीत र केही नेपाली गीत गाउने बताएका छन्। नयाँ वर्षको अवसर पारेर वैशाख 1 गतेबाट रिलिज भएको चलचित्रले एक हप्तामा 4 करोड रुपियाँ ग्रस कलेक्सन गरेको निर्माण पक्षले दाबी गरेको छ। हाम्रो चलचित्रले एक सातामा 4 करोड रुपियाँ कलेक्सन गरेको छ। अहिलेको समयमा यो कलेक्सन राम्रो हो। निर्माता सुनिल कुमार थापाले भने, यी मेरो हजुर 4 केजिएफ सँग एकै दिन प्रदर्शनमा आएको थियो। केजिएफले भने ग्रस कलेक्सन सार्वजनिक गरेको छैन। चलचित्र हलबाट उत्रिएपछि मात्रै यसको कलेक्सन सार्वजनिक गर्ने मनोज राठीले जानकारी दिएका छन्। नेपालमा शनिबार थप 18 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3691 पीसीआर परीक्षणका क्रममा 18 जनामा कोरोना संक्रमण देखिएको हो। 1256 एन्टिजेन परीक्षणका क्रममा भने कसैमा पनि कोरोना पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण शनिबार कसैको पनि मृत्यु भएन। त्यस्तै थप 17 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,798 जना निको भएका छन्। हाल नेपालमा 283 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। मध्य तराईमा केही दिनदेखि बढेको अत्याधिक गर्मीले जनजीवन प्रभावित बन्न थालेको छ। वैशाखमै उच्च गर्मी हुन थालेपछि असार साउनमा के होला भनेर स्थानीय चिन्तित हुन थालेका छन्। गर्मीका कारण यस क्षेत्रका सर्वसाधारण अत्यावश्यक काम बाहिर निस्कन कम गरेका छन्, जसका कारण बजार क्षेत्र सुनसान देखिन थालेको छ। यता बढ्दो गर्मीका कारण किरा फट्याङ्ग्राको बिगबिगी भएको छ। यसले बालीनाली सखा पार्ने किसानको चिन्ता बढेको छ। पछिल्लो केही वर्ष यता जाडोयाममा अत्याधिक जाडो र गर्मीयाममा अत्याधिक गर्मीका कारण महोत्तरी लगायतका मध्य तराईका जिल्लाको जनजीवन प्रभावित बन्ने गरेको स्थानीयहरू बताउँछन्। भारतमा कोरोना भाइरस संक्रमण दर फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा 2500 जनामा संक्रमण फेला परेको छ। थप 33 जनाको मृत्यु भएको भारतका सरकारी अधिकारीहरूले जनाएका छन्। यो सँगै त्यहाँ कुल संक्रमितको संख्या 4,30,54,000 भन्दा बढी पुगेको छ भने मृतकको संख्या 5,22,000 नआएको छ। दैनिक संक्रमित र मृतकको संख्या पछिल्ला दिनमा बढ्दै गइरहेको सङ्घीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप 3 महिना पुरा भएपछि पुनः बुस्टर खोप लगाउने भएको छ। यसअघि पूर्ण मात्रा खोप लगाएको 6 महिना पुरा भइसकेकालाई मात्र बुस्टर खोप लगाउन मिल्ने भए तापनि अबदेखि पूर्ण मात्रा खोप लगाएको 3 महिना पुरा गरेकालाई बुस्टर डोज दिन थालिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। पछिल्लो अध्ययनले पूर्ण खोप लगाएको 3 महिना पुरा भएपछि पनि बुस्टर खोप लगाउन मिल्ने देखिएको छ। नेकपा एमाले काठमाडौँ महानगरपालिकाको मेयरमा केशव स्थापितलाई उम्मेद्वार बनाउने भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको सचिवालय बैठकले तल्लो कमिटीबाट आएको सिफारिस मध्येका स्थापितलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। यस्तै एमाले काठमाडौँको उपमेयरमा सुनिता डङ्गोललाई उम्मेद्वार बनाउने भएको छ। पूर्व मिस नेवा डङ्गोलले यसअघि स्वतन्त्रबाट उम्मेद्वार लड्ने घोषणा गरेकी थिइन्। नेकपा एमाले पोखरा महानगरपालिकाको प्रमुखमा दीपक पौडेललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। शनिबार बसेको एमाले सचिवालय बैठकले पौडेललाई उम्मेद्वार बनाउने भएको हो। एमालेको गण्डकी प्रदेश कमिटी सदस्य रहनुभएका पौडेल अवकाश प्राप्त शिक्षक हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 6वटा महानगरपालिका मध्ये 4वटाको मेयर उम्मेद्वार टुङ्गो लगाएको छ। राप्रपाले काठमाडौँ महानगरको मेयरमा वरिष्ठ कलाकार मदन दास श्रेष्ठलाई उम्मेद्वार बनाउँदा वीरगञ्जमा पत्रकार गिरीश गिरीलाई उम्मेद्वार बनाउने भएको हो। त्यस्तै ललितपुरमा अष्टमहर्जन, पोखरामा शङ्कर खनाल मेयर पदको उम्मेद्वार तय भएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। उपमेयरमा विनिता मगैया काठमाडौँ, बिना जयसवाल वीरगञ्ज, रञ्जन सेन पोखरा। नेकपा एकीकृत समाजवादीले आफ्नो भागमा परेको महानगर तथा उपमहानगरपालिकाको मेयर तथा उपमेयरको टुङ्गो लगाएको छ। शुक्रबार पदाधिकारीको बैठकले पोखरा महानगरपालिकाको मेयरमा धनराज आचार्यलाई मेयरको उम्मेद्वार उठाउने निर्णय गरेको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाको उपमेयरमा रामेश्वर श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय भएको युवा सङ्घका नेताहरूले बताएका छन्। हेटौडा उपमहानगरपालिकामा मिना लामालाई मेयर उम्मेद्वार बनाउने भएको छ। लामा अहिले उपमेयर छिन्। इटहरी उपमहानगरपालिकाको उपमेयरमा केशव विष्टलाई उम्मेद्वारी उठाउने
भएको छ। विष्ट राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव हुन्। त्यस्तै एकीके समाजवादीले बुटवल उपमहानगरपालिकाको उपमेयरमा चिनबहादुर गुरुङलाई उम्मेद्वार बनाउने भएको छ। उनी पार्टीका बुटवल नगर अध्यक्ष हुन् भने यसैको स्थानीय चुनावमा वडा सदस्यमा निर्वाचित भएका थिए। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले साउदी अरबियाको रियादमा सिधा उडान गर्ने भएको छ। निगमको वाइड बडी A330 जहाजले रियादमा शुक्रबारबाट शुभारम्भ उडान भरेको छ। उद्घाटन उडानमा विभिन्न मन्त्रालयका उच्च अधिकारी, निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी सहित विभिन्न विभागका प्रतिनिधिहरू सहभागी रहेका थिए। निर्माण व्यवसायीहरूले आजदेखि देशभरका विकास निर्माणका काम ठप्प पार्ने घोषणा गरेका छन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै उनीहरूले आइतबारदेखि कुनै पनि निर्माण व्यवसायीले अत्यावश्यक बाहेकका सम्पूर्ण निर्माण कार्य बन्द अर्थात् होलिडे गरी आन्दोलन अगाडि बढाउने घोषणा गरेको हो। ठेक्का दिँदाको तुलनामा अहिले निर्माण सामग्रीको मूल्य अत्याधिक बढेकाले सो मूल्य वृद्धि समायोजन नभएसम्म आयोजनाको काम रोकिने महासङ्घका अध्यक्ष रवि सिंहले बताउनुभयो। युक्रेनको राजधानी किभमा रहेको चियान गृहमा 1000 भन्दा बढी शव राखिएको छ। सरकारी अधिकारीहरूले बिहिबार गरेको जानकारी अनुसार अहिलेसम्म चियान गृहमा 1020 शव भेटिएको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि भएका हिंसात्मक घटनामा परि उनीहरूको मृत्यु भएको युक्रेनी अधिकारीहरूले दाबी गरेका छन्। सडक तथा विभिन्न माध्यमहरूबाट सङ्कलन गरेको हो। रुसले गरेको आक्रमणकै कारण उनीहरूको मृत्यु भएको हो, एक अधिकारीले बताएका छन्। देशका अन्य ठाउँमा पनि त्यसै गरी शवहरू छरिएको र सङ्कलन गर्ने कार्य भइरहेको अधिकारीहरूले जनाएका छन्। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 2527 नयाँ सङ्क्रमित भेटिएका छन्। भारतमा कोरोनाका सक्रिय सङ्क्रमितको सङ्ख्या क्रमशः बढिरहेको छ र त्यो 15,000 पार भएको छ। स्वास्थ्य मन्त्रालयको आँकडा अनुसार अब दैनिक सङ्क्रमण दर बढेर 0.56% पुगेको छ। भारतमा हाल कोरोनाका 15,075 बिरामीको उपचार भइरहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनी सेनाको बहादुरी देखेर आफू चकित भएको बताउनु भएको छ। आफ्ना रक्षा सल्लाहकारहरूसँगको कुराकानीमा बाइडेनले भन्नुभयो, युक्रेनी सेना मैले सोचेभन्दा बलियो र आफूमाथि गर्व गर्ने स्वभावको रहेछ। राष्ट्रपति बाइडेनले संयुक्त राष्ट्रसङ्घले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई चकित बनाएको बताउनु भएको छ। युक्रेनलाई हतियारमा बारुदको आपूर्ति जारी छ। हामी विश्वमा साझेदारीको महत्त्व बुझिरहेका छौँ। उत्तरी अफगानिस्तानको माजर आई सारिफमा बिहिबार एक सिया मस्जिदमा भएको विस्फोटमा मृत्यु हुनेको सङ्ख्या 34 पुगेको छ। त्यस्तै 80 भन्दा बढी घाइते भएको स्थानीय अस्पताल स्रोतलाई उद्धृत गर्दै अफगान सञ्चार माध्यमले जनाएका छन्। उक्त आक्रमण इस्लामिक स्टेट समूहले आफ्नो लडाकुले गरेको दाबी गरेको छ। यस पहिले प्राप्त सूचनामा उक्त समूहको आक्रमणमा परि कम्तीमा 10 जनाको मृत्यु भएको छ। रोयल च्यालेन्जर बेङ्गलोरले इन्डियन प्रिमियर लिग IPL 2022मा सनराइजर हैदराबाद विरुद्ध लज्जास्पद ब्याटिङ गर्दै 68 रनमा अलआउट भएको छ। तीव्र गतिका बलर टी नटराज र मार्को ज्यान्सनले उत्कृष्ट बलिङ गरेपछि हैदराबाद सामु बेङ्गलोर निरीह बनेको हो। ब्रेबेन स्टेडियम मुम्बईमा टस हारेर ब्याटिङको निम्ति पाएको बेङ्गलोर 16.1 ओभरमा 68 रनमा अलआउट भयो। अब चुनावी अपडेटको पालो। 6वटा महानगरको मतपत्र उम्मेदवारी दिएको पदमा मात्र दलको चुनाव चिन्ह रहने। काठमाडौँको स्वतन्त्र मेयर उठ्ने घोषणा गरी सुनिता डङ्गोललाई एमाले बनाए उपमेयरको उम्मेद्वार। तुलसीपुर उपमहानगरपालिकाको मेयरमा कङ्ग्रेसबाट हेगेन्द्र गिरी उम्मेद्वार बन्ने। सङ्खुवा सभाका 10 मध्ये 7 पालिकामा सत्तारूढ गठबन्धनले गठबन्धन गर्ने। लोसपा बाराका क्षेत्रीय अध्यक्ष एमालेमा प्रवेश। विराटनगरमा जसपाबाट मेयरका आकाङ्क्षीले पार्टी छाडे। एमाले धनगढीमा रणबहादुर चन्दलाई उम्मेद्वार बनाउने। बुटवलमा एमाले र जनमुक्ति पार्टी बीच तालमेल। नेपालगञ्जमा गठबन्धनबाट बाहिरियो माओवादी, एक्लै चुनाव लड्ने। झापा पुगेर राजेन्द्र लिङदेनले भने कङ्ग्रेस एमाले र माओवादी एउटै हुन्। सीमामा आवागमन बन्द गर्ने सहमति। ललितपुर महानगरको उपप्रमुखमा माओवादीले बाबुराजा बज्राचार्यलाई उम्मेद्वार बनाउने। लुम्बिनीमा सत्ता गठबन्धनको भागभण्डा मिलेन। 5 वर्ष अघि मृत्यु भएका व्यक्तिको नाम मतदाता सूचीमा।